सो हेलो गाइज, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामबिकम थापा है। सबैलाई च्यानलमा स्वागत छ। यसरी नै धेरै धेरै माया गर्दै जानुभयो भने अझ राम्रो राम्रो कन्टेन्टसँग लिएर आउँछु। आज त मैले यो भिडियोमा चाहिँ किन चाहिँ साइक्लिङ भ्लग गरिरहेको छु त मैले भन्ने कुरामा हजुरहरूलाई एउटा क्लियर आउट गर्न खोजिरहेको छु। लाइक मोटो भ्लगिङ च्यानलमा साइक्लिङ गरिरहेको छस् भन्ने त्यो हुन्छ नि त मनमा, लाइक साइकल कन्टेन्ट किन हेर्ने, तर त्यस्तो नगरिदिनु होला प्लिज। अब यस्तो हो, मेन भनेको आई म सबसे मनपर्ने, मेरो घरको सबसे मनपर्ने बाइक भनेको सिआरएफ हो है। यसको ब्याट्री डाउन भएको छ, यसको ब्याट्री डाउन भएको छ। यो चाहिँ मैले अस्ति मुस्ताङबाट आउँदाखेरि पोखरामा वास गर्दाखेरि त्यो मिटर निर कता पानी छिरेर मिटर अन भएर ब्याट्री डाउन प्रब्लम आएको थियो, अनि त्यही भएर चाहिँ त्यो ब्याट्री यता काठमाडौँमा त आउँदा चल्दा थियो, तर लकडाउनपछि चाहिँ त्यो तिन चार दिनपछि स्टार्ट गर्दाखेरि भएन है। अब एकचोटि नखुलेर यसको खुलेर ब्याट्री चेन्ज नगरेसम्म समस्या त्यही हो मेरो। अब अर्को भनेको क्रस वायर पनि छ नि त भन्नुहुन्छ। अब सेकेन्ड रिजन चाहिँ क्रस वायरको यो विल बेरिङ हेर्न सक्नुहुन्छ, यो विल बेरिङ चाहिँ लुज भएको छ है। अब विल बेरिङ नफेरिकन चलायो भने जहाँ पनि गएर यो फुट्यो भने लाइक स्टक हुनुभन्दा बरु किन चलाउने भनेर नचलाइरहेको मैले है। सेकेन्ड रिजन त्यो भयो। थर्ड रिजन भनेको चाहिँ अब हिँडेर भ्लग गरेको तपाईँहरूलाई नै मन पर्दैन होइन, हिँडेर भ्लग गरेको लाइक त्यति रमाइलो देखिन्न नि त। अनि फोर्थ कुरा भनेको चाहिँ आर्थिक है त होइन। अब आर्थिक चाहिँ भाइको घरमा राखेको छ, यहाँ चाहिँ छोप्नी किनेको थिएन मैले, अस्ति साथीले ल्याइदियो मनिषले होइन, छोप्नी किने ए ला यसको पैसा दिनु भएको छ। अनि साथीको घरमा छ आर्थिक चाहिँ, भाइको घरमा सरी, भाइको घरमा पार्किङमा छ। अनि ऊ फेरि भाइको घर गएर के चलाइरहनु भनेर, अनि त्यही हो। त्यही भएर चाहिँ फिफ्थ अप्सनमा मसँग के रहे त, आई हेभ अ साइकल सो आई वान्ट टु भ्लग। आज तपाईँलाई राम्रो एउटा साइकलमा सानो ट्रायल जस्तो यही किर्तिपुरमै छ एउटा सानो ट्रायल, त्यहाँ लिएर जान्छु है त हजुरहरूलाई। सो किप लभिङ, किप सपोर्टिङ टुइन स्टार ब्लग्स। सी यु अन द वे गाइज। मन्दिरको आरती है, सबैले रक्षा गरून्। सो आज पनि हल्का बेसिक है, यो चाहिँ यो चाहिँ हाम्रो स्किल डेभलप हुन्छ जस्तो लाग्यो मलाई। लाइक साङ्गुरो छ नि त ठाउँ, यस्तो हुन्छ होला। हिजो चाहिँ यहाँ खुट्टा टिङ गरेको थियो, मान्छेहरूले खेत खन्छे हेरेछ। आन्टी यहाँ के रोप्ने? अब धान हो सही, तपाईँहरूकै हो, टन्नै चिया मान्छेको होला सबै। हजुर चाहिँ कता? किर्तिपुर हो घर, किसानको मेहनत त है। त्यही भएर अन्न फाल्न मन लाग्दैन है, म कहिले पनि फाल्दिनँ नि, पस्केको भात कहिले पनि फाल्दिनँ। सो आई लभ इट। सो सेन्टर अफ केमिस्ट्रीबाट कुदाउने हो त्यो छ है। उडाउनलाई कि झान्दा है, उसको ज्यान छ है, लिङ्क हालिदिन्छु हेरिदिनु होला। हामी आफ्नै ठाउँको है, ऊ चाहिँ कुलेश्वर, म कलन कि माग मुख देखाइदेऊ ल। ए भयो, देखाइदेऊ पछि देखाउँछु है। ल ल, सब्सक्राइब टु ट्विन्स ब्लग है। थ्याङ्क यू सो मच। आज त राम हो नि? हेलो, आज त राम हो नि? राम हो, हेलो ब्रो, राम है म। हेलो इन्जिरो दाइ, हियर हाम्रो ट्विन्स राइडर ब्लग। ए ब्लगर ब्लगर हाम्रो भर्खर उडाउनु भएको छ, अर्को आयो होला दाइ, म भिडियो म हाल्छु दाइ पनि, आज त म पनि हाल्छु ल। ब्लग हाल्नु हुन्छ आज, सी यु। बोइजहरू भेट भए इन्डिगेटेड कोइडलाई सङ्गम चाडीमा चाहिँ लास्ट ज्या हुने क्या, ट्याकल गर्ने होइन।
सो यू गाइज मलाई यो ठाउँ देखाउनु मन थियो है, देखाइयो। सो गाइजहरू यो हरियाली ठाउँ चाहिँ कहाँ भन्नु होला, यो चाहिँ ट्युब गेट, ट्युबको गेट है, यो ट्युब कलेजको गेट हो। सो म यहाँबाट राइट जान्छु, लेफ्टमा चाहिँ चेकिङ। सो गाइज मैले पाँचवटा रिजन दिइहालेँ होइन, वाइ एम डुइङ दिस साइक्लिङ भ्लग चाहिँ किन होइन भन्ने कुरा थियो नि त सबैको मनमा थियो। सो मैले कुरा अस्ति त्यही भन्छु भन्दा नि अनि भन्न नि के भयो के भयो, एक दुईवटा भिडियोमा बिजी भयो लक्ष्मण मेरो है, राम्रो रिच आयो, थ्याङ्क यू सो मच गाइज। अनि लाइक जे हो त्यो कुरा भनिदिउँ होइन, लुगाएर के हुन्छ र अब बाइक हो चिज बिग्रिहाल्छ बिग्रिरहन्छ, अब ब्याट्री डाउन भएको एउटाको विल बेरिङ गएको हो त्यो, अब सिआएर क्रस भए त उडाइरहन्छु नि त मैले, जम्पहरू हानेर हुन्छु, त्यो साइकल उडा जस्तै हो क्या, त्यो उडाएर हुन्छु, त्यही भएर त्यो चाँडै गयो विल बेरिङ। प्लस मैले किनेको छ महिना भइसक्यो है, केही नि गरेको छैन नि त। अनि अर्को सिआरएफ चाहिँ अस्ति पोखरामा जाँदाखेरि बाइक धोएको थिएँ, अनि बाइक धुँदाखेरि चाहिँ के भयो भने मिटरतिर कतातिर लाइन के सर्ट गर्दैछ है वोक्सम्म, अनि पुरै मिटर रातभरि अन भयो क्या, अफै नहुने। अब त्यसपछि भोलिपल्ट ब्याट्री बिहान अर्को ब्याट्री जोडेर चार्ज गरेर घरसम्म आइयो, यता पनि चलाइयो, दुई तिन हप्ता चलाइयो है, चलिरहेको थियो। अब चाहिँ ब्याट्री नै पुरै फेर्ने पनि अवस्थामा आएछ क्या, त्यही नै हो। दामी झुलिङ्गेमा चलाउनु पाइयो वो, त्यो चाहिँ बागमती झुलिङ्गे पुरै गयो, हिजो उताको पुलबाट गएको त्यो आज यताको पुल। खै आमा खै आमा जाउँ, अलि हुँ गऱ्यो भन्दा कुन भाइ गयो, यो दिया सर भन्ने हो, खै हुँ गर नि भेट्छ बनायो। हेलो दाइ, हेलो, यो चाहिँ गाइज यही नै हो, हल्का इन्ड्युरो पनि खिचिहालेँ साइकलमा है, त्यो मैले भनिहालेँ रिजन पनि किन मैले बाइक नगरेको र साइकलको भ्लग गरेको भनेर। सो यही नै हो, यहाँ चाहिँ हामीसँग तिन चारजना भाइहरू हुनुहुन्छ, पछाडि हल्का अँध्यारो नि त भयो, अब त भ्लग आजको लागि यहीँ क्लोज अप गरौँ है, सी इन द नेक्स्ट भिडियो गाइज। अहिलेसम्म माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि थ्याङ्क यू सो मच फर 19.8 के सब्सक्राइबर है, एकदम खुसी लाग्छ, 100 भनेको पनि राम्रो हो नि त। सो गाइजहरूले डिस्टर्ब गर्दैछ मलाई, सो त्यही नै हो गाइज, सी यु इन द नेक्स्ट भिडियो, टिल देन किप लभिङ किप सपोर्टिङ टुसाइड ब्लग्स, थ्याङ्क यू सो मच, बाई बाई।